तपाईँहरू अहिले चाहिँ माइतीघर मण्डलामा एउटा आन्दोलनरत रूपमा तपाईँ बसिरहनु भएको छ, कति दिन भयो तपाईँ यहाँ बसेको? हामी बसेको यहाँ तिन दिन हो। हजुर, तिन दिन आन्दोलन हामी जारी गरेका छौँ। हजुर, र सरकार जबसम्म किसिम किसानको भुक्तानी गर्दैन, हजुर, हामी आन्दोलनवाला जानुहुन्छ। कति भयो तपाईँ चाहिँ यो यो आन्दोलनमा बसिरहेको अवस्थामा सरकारले कतिको सुनिराखेको छ? तपाईँहरू त एकदमै दिनदिनै कराइरहनु रहनु भएको पनि छ। सरकार सुनेकै छैन, सरकारबाट त बोलाएको छ। हजुर, तर हाम्रो माग के हो भने हाम्रो पैसा दे अनि हामी वार्तामा जान्छौँ। वार्ता त पहिला गत वर्ष पनि भएको होइन? गत वर्ष छत्तर तपाईँको छत्तर सालको माग सात गते सरकार उखु किसान र मिलवालालाई राखेर ओभरमा भुक्तानी दिनु भने चुनौती गराएको थियो, तर अहिलेसम्म मिलवालाले चाहिँ किसान भुक्तानी दिएनन्। र सरकारको नैतिकता हुन्थ्यो, सरकारले जिम्मा लिएको थियो भने सरकारले किसानको भुक्तानी दिएर र मिलवालालाई कठेरामा राखेर उसँग वसुल गर्नुपर्ने। तर आज एक साल भयो सरकारले सहमति गराएको, सम्झौता गराएको आफ्नो र अहिलेसम्म किसानले एक सुख पनि पाएका छैन। उसो भए गत वर्ष तपाईँको सहमति गरिसकेपछि सरकारले त्यति चासो दिएन, सहमति गर्यो छोडिदियो मात्रै। अहिले के भनिरहेको छ? अहिले हामीलाई वार्ता बोलाइरहेको छ, तर हामी वार्तामा जानेवाला छैनौँ। जबसम्म सरकार किसानको भुक्तानी गर्दैन तबसम्म वार्ता हुँदैन। तपाईँ त सप्तरीबाट तपाईँको चाहिँ सङ्घीय के अरे सङ्घीय संसदको सदस्य पनि हुनुहुन्थ्यो, सभाको सदस्य, अनि तपाईँले चाहिँ त्यो तपाईँको पालामा तपाईँले कतिको किसानहरूको लागि काम गर्ने मौका पाउनुभयो? म पश्चिम नवलपरासीको क्षेत्रबाट संविधानसभा सदस्य थिएँ। हजुर, र त्यतिको 2072 सालमा हजुर मैले उखुले राष्ट्रपालि गराएँ। हजुर, र सरकारले मूल्य तोकेको मिलवाल नदिएपछि सरकारले त्यतिखेरदेखि नै हजुर त्यो 2500 प्रति क्विन्टल टोटली किसान बेचेदेखि महाकालीको किसानले 2500 प्रति क्विन्टल दियो। हजुर, र त्यहाँबाट त सिस्टम बसालिदियो, यदि मिलले सरकारको पुगेन पैसा भने सरकारले दिने, अहिले पनि किसान 65 रुपियाँ प्रति क्विन्टल पाउँदो रहेछ, त्यो सिस्टम बसालेको हो त्यतिखेर। र अहिले आएर ऊ त्यतिखेर किसानका भुक्तानी पनि गरेका थिए। 2072 सालमा नेपाल चिनीको मामलामा आत्मनिर्भर थियो, र अहिलेदेखि तपाईँले तपाईँ विदेशमा आयात गर्नुपर्छ। आखिर नेपाल सरकारले डलर दिएर चिनीतिर ल्याउनु पर्ने र हाम्रो किसानको पैसा नदिने उखु किसानहरू चाहिँ अहिले कतिजना कति परिवार जति तपाईँको चाहिँ त्यसको समस्यामा छन्, उनीहरूले पैसा पाएको छैनन्, कति घर परिवारहरू छ त्यस्तो? तपाईँको मेचीदेखि महाकालीसम्म लाखौँ परिवार होला जसको यो उसको मेन बाली नै उखु नै हो। हामीलाई